अहिले पनि त्यो भित्र त्यहाँ तपाईँले भित्र जाम भन्नुभयो त्यो खोरभित्र जाँदाखेरि मनै सिरिङ हुँदै गएँ कि चापट अब 50 रुपियाँ किलोको मकै अनि कहाँ पाउने उधारो नपाउने हेर पहिले उधारो ठप्प भएर बस्यान् तिर्न सकिएन सबै त्यसै हिनामिना भयो कि अब यो गर्नु त हेर्नुहोस् त अहिले यो बङ्गुर खोरमा सन्नाटा छाएको छ टन्न थिए आफ्नो होइन बङ्गुर अब त्यहीसँग घुलमिल भइरहने अब यताउति कस्तो रमाइलो अर्कै अनुभव हुन्थ्यो भने अहिले आफैलाई निराशापन त्यही महसुस भयो कि बङ्गुरका पाठी खेल्ने ठाउँमा अहिले माकुराको जालो लागेको छ म त लगभग 3 महिना जति त फार्ममै आइन मन लागेन आउने बित्तिकै भित्रै देखिने कस्तो अनुभव हुने आफूलाई हातखुट्टै लरेङलुरुङ हुने कि बटारेर आउँछ तर राज्य मस्त निन्द्रामा छ हाम्रो देश कृषि प्रधान देश हो भनेर हामी हाँक्छौँ तर होइन रहेछ बुझ्दै ल्याउँदा हाम्रो देश कृषि प्रधान देश होइन हाम्रो देश त एउटा चाहिँ नेताहरूले चलाएको माफियाले चलाएको देश हो कि जस्तो लाग्न थालिसकेको छ दर्शकवृन्द यो बाहुनी दिदी नमिता अधिकारी दवाडीले सञ्चालनमा ल्याएको सिमरन बङ्गुर फार्म हो बङ्गुर पालनको अनुभव सुखद पनि भयो दुखद पनि भयो कहिले हँसाए कहिले रुवाए यस्तै हो व्यवसायले कहिले रोउने कहिले हँसाउने भइरहेछ भाइ यो बङ्गुर पनि प्रेमी जस्तो हुँदो रहेछ कि हुँदो रहेछ माया गरे मान्छे जस्तो मायामा बिछोड भए जस्तै भइरहेछ राज्यको निकम्बापन र राज्यको लाचारीपनले गर्दा यो बङ्गुर फार्म अहिले धाराशायी अवस्थामा छ रोग लागिसकेपछि रोगको त्यही निर्मूल गर्नको लागि भ्याक्सिन छैन हाम्रो नेपालमा अब भ्याक्सिन पनि त तुरन्त किसानले चाहेको बेलामा खोजेको बेलामा तुरन्त उपलब्ध गराउन सक्नु पर्यो नि त त्यो भ्याक्सिन पनि उपलब्ध गराउन नसक्ने सरकार कहाँसम्मको त तर हिम्मतवाली बाहुनी दिदी नमिता दवाडी अधिकारीले हिम्मत भने हार्नु भएको छैन राज्यको लाचारीपनका कारण आफ्नो पेसा व्यवसाय धाराशायी हुँदा पनि उहाँ कम्मर कसेर मैले बङ्गुरै पढेको हो म बङ्गुर नै पाल्छु भनेर लाग्नु भएको छ दिदी तपाईलाई सलाम छ यसलाई चाहिँ मैले छोड्ने छैन किनभने यसैले मलाई चिनायो यसैले मलाई यहाँसम्म पुर्याएको बङ्गुर र माछाबाट नै म अगाडि बढेको हो जहाँसम्म लाग्छ मैले सकुन्जेल र मैले भ्याइन्जेल मैले यो व्यवसाय चाहिँ छोड्ने छैन बङ्गुरले बरु साथ छोडोस् तर दिदीले बङ्गुरलाई छोड्नुहुन्न हजुर अनि पोथी चाहिँ जम्मा 20 वटा छन् अहिले अब यही 20 वटाबाटै अब यसलाई फेरि बढाउने इच्छा चाहिँ गरेको छु अब हेरौँ कहाँसम्म पुर्याउँछ बाहुनी दिदी नमिता अधिकारी दवाडीले 1,50,00,000 1.5 करोडको लागतमा यो सिमरन बङ्गुर फार्म सञ्चालनमा ल्याउनु भएको हो यसमा लगानी मेरो अहिले 1 करोड लगभग 50 लाखको छ 1.5 करोड जतिको लगानी छ त्यो लगानी त जो संरचना छ हजुर हैन त्यसमा त अब खेल्न सकिन्छ नि सकिन्छ 4 वटा बङ्गुरबाट उहाँले बङ्गुर पालन व्यवसायलाई सुरु गर्नुभयो र त्यो बङ्गुर पालन व्यवसाय उहाँको बढेर कुनै समय यही फार्ममा 1200 वटासम्म बङ्गुर पुगेका थिए पछाडि देखिएका यी दृश्यका यी लामा लामा टहरामा कुनै समय भरिभराउ बङ्गुर हुन्थे नमिता दिदी दिनभरि यही बङ्गुर फार्ममा बङ्गुरका पाठी माउसँग खेलेर समय बिताउनुहुन्थ्यो अब यसलाई बिस्तारै बढाउँदै जाने भने पनि पैसै चाहिन्छ बङ्गुर त बढ्छ र खाने के खुवाउनको समस्या हुन्छ के अब नजिकै बजार भावे होटलको भातसात ल्याउँ खाऊँ भन्नुहुन्थ्यो त्यो पनि छैन त्यसैलाई सुधार्न मलाई लगभग 1.5 वर्ष लाग्छ राम्रोसित भाव आइदियो भने मैले 1.5 वर्ष 2 वर्षमा चाहिँ यो अब अहिलेसम्म मलाई घाटा पारेका ऋणहरू तिर्छ होइन तिर्नलाई त तर अब यसलाई सङ्घर्ष चाहिँ एकदमै गर्नुपर्छ सङ्घर्ष नगरिकन त काम छैन बङ्गुरलाई खुवाउने दाना नभएर बङ्गुरको बजार नभएर आफ्नो खोरमा भएका बङ्गुरलाई भोकै राख्नुपर्ने अवस्था आयो र सस्तै मूल्यमा उहाँले आफ्नो खोरमा भएका सबै बङ्गुर बेचिदिनु भयो 130 वटा जति माउ थियो लगभग देखिहाल्नुभयो अब त्यहाँ केजमै 70 वटा माउ अट्ने केज बनेछ त्यो बनाउन लगभग मलाई थोरैमा पनि अब कति
त्यतिखेर 35 लाखभन्दा बढी खर्च भएको थियो। अनि फेरि अर्को त्यो केजमै बच्चा जन्मिने भयो। अब त्यसलाई फेरि केजमा जन्म यता पुगेन, नपुगेपछि फेरि अर्को खोर थपेँ मैले उतापट्टि बच्चा जन्मिने बेलामा। अनि त्यो माउलाई उता सारेर फेरि बच्चा चाहिँ जन्मिन सजिलो हुन्छ भनेर फेरि उतापट्टि अर्को एउटा खोर बनाएँ। खोर बनाउँदा बनाउँदा बारी पनि भ्याइयो। त्यहाँ लगभग अब छैनन्, अब केही तरकारी लाउने ठाउँ पनि छैन, सबै खोरै खोर छन्। अझै 2टा खोर बन्ने सामान अझै छन् मसित। बिस्तारै खोर बढाउँदै जान्छु भनेर त्यो ट्याङ्की भएको नजिकै पनि अर्को एउटा खोर बनाउनको लागि चाहिँ कुरो भएको थियो। अब त्यसपछि डामाडोल भयो अनि खोर बनाउनुतिर त उनै गएन। कुनै समय थियो उहाँले बङ्गुरका पाठापाठी माउ बेचेरै 1 वर्षमा 20 लाख रुपियाँसम्म आम्दानी गर्न सक्नुहुन्थ्यो। त्यति सफल किसानलाई हामी पटक पटक भन्छौँ राज्यले नहेरिदिँदा अहिले के गर्ने भनेर अन्योलता सिर्जना भएको छ। तर नमिता दिदीलाई त्यो अन्योलताले केही फरक पारेको छैन। उहाँले बङ्गुर पालन व्यवसायमा एकदम कम्मर कसेर अझै पनि लागिराख्नु भएको छ। मलाई चाहिँ किन हो यसको एकदमै माया लाग्छ। जुन दिन यसले मलाई भनौँ न एकदम दुःख परेको बेलामा पनि यसले मलाई उठाएको थियो। त्यही भएर मैले यसलाई चाहिँ जस्तै भए पनि म हार्ट एट्याकै भएर बिरामी भएँ। यो बङ्गुरलाई देख्दाखेरि म यहाँ आएर खोरमा बङ्गुर हेर्न पनि सकिनँ होइन। त्यो दिन सम्झिँदा अझै पनि आफूलाई काली लाएर आउँछ। कस्ता दिन थिए, कस्तो भयो। अब बङ्गुर आयो, दाना हाल्न आयो, गुवा गुवा गरेर कराउँछ, हेर्नु खाम्ला झैँ गर्छ मान्छेलाई। अब नखुवाउने मेरो कुनै उपाय नै छैन। धान जति सबै भगारीको धान पनि भ्याइयो। अब कति आफूले खाने धान पनि भ्याइयो। कति गरेर चाहिँ त्यसलाई बचाउने कोसिस गरियो, तर सकिएन, बचाउन गाह्रो भयो। किसानलाई के समस्या पर्यो, के गर्नुपर्छ, कस्ता किसानका मुद्दालाई सम्बोधन गरिदियो भने व्यावसायिक रूपमा अगाडि बढेका किसानहरू सफल हुन्छन् भन्ने बारेमा राज्यलाई अहिले केही पनि मतलब छैन। नमिता दिदी भन्नुहुन्छ यदि राज्यले हेरिदिने हो भने नमिता दिदी जस्ता किसानहरूले व्यावसायिक रूपमा बङ्गुर पालेर धेरै सफलता हासिल गर्न सक्ने थिए। तर राज्यले हेरेको भने छैन। विडम्बना यो भन्नै पर्छ। किसानको लागि हामी केही गर्छौँ भनेर सरकारले पनि बल आँट हौसला दियो भने नै किसान अगाडि बढ्न सक्छ नि त। किसान त एकदम मर्कामा परेको छ सर। अब हामी व्यवसाय गर्ने मान्छे यसै डुबेका छौँ। उहाँको यो मेहनत, यो जाँगर, व्यवसायप्रतिको उहाँको प्रतिबद्धताले के दर्शाउँछ भने 1-1.5 वर्षमा फेरि यी फार्ममा बङ्गुरका पाठापाठी खेल्नेछन्। बङ्गुर पाल्नको लागि बनाइएको केस बङ्गुरले भरिभराउ हुनेछ र पहिला नमिता अधिकारी दवाडी दिदीको दिनचर्या जसरी चल्थ्यो त्यसरी नै चल्नेछ। यो व्यवसायले कहिले लडाउने, कहिले अब चाहिँ उठाउने यस्तो भइरहन्छ। अब लडाएपछि फेरि उत्रिन सक्नुपर्ने आफूसित क्यापेसिटी पनि हुनु पर्यो होइन। मैले गर्छु, अब एकचोटि त अब घाटा लायो फेरि गर्छु भनेर आँट पनि गर्न सक्नु पर्यो। आँट गर्नलाई आर्थिक चाहियो, आर्थिक नभए आँट गर्न सकिन्न। विक्रम सम्वत 2062 सालमा 4वटा बङ्गुरबाट उहाँले व्यावसायिक रूपमा बङ्गुर पालनको यात्रा सुरु गर्नुभएको हो। 64 साल ताका बाहुनको छोरीले बङ्गुर पाल्न थाली भनेर धेरैले उहाँको कुरा पनि काटे। तर उहाँ पछि हट्नु भएन। समाज रूपान्तरण गर्नुपर्दछ, महिलाहरू पेसा व्यवसायमा लाग्नुपर्दछ, पेसा व्यवसाय गर्न जातभात केही काम लाग्दैन भनेर उहाँले बङ्गुर पालन व्यवसाय सुरु गर्नुभएको थियो। बाहुनीले बङ्गुर पाल्यो भन्थे। कहीँ कतै त्यतिखेर त्यो समस्या पर्दाखेरि के बाहुनको जातलाई बङ्गुरले नहुने नै पो रहेछ कि भन्ने चाहिँ लाग्थ्यो कि लागेन कहिले पनि लागेन। त्यो त गलतै मान्यता हो नि। गलतै मान्यता हो। अहिले अब त्यसमा चाहिँ धेरै परिवर्तन भइसकेको छ। यो कुराहरू त आउँदैन जहाँसम्म लाग्छ। अब त त्यो धेरै समाज अगाडि बढिसकेछ भन्ने कुरा त तपाईँ असफल हुँदाखेरि खुच्च्यौँ भन्नुभन्दा पनि होइन, आत्तिनु हुँदैन, हुन्छ भनेर तपाईँकै समाजले भन्यो नि होइन। भनेपछि त समाज धेरै अगाडि बढिसकेको छ। अब पछाडि फर्किनेवाला चाहिँ छैन। दिदी पनि बङ्गुर पालनमा अब पछाडि फर्किनुहुन्न। फर्किन्न होला। यस्तो हुँदा त अब गरियो, अब त्यति हुँदा त धानेर अहिलेसम्म बस्यो भने। यदि तपाईँ व्यावसायिक रूपमा बङ्गुर पाल्न चाहनुहुन्छ भने 2062 सालदेखि
दिदीले व्यावसायिक रूपमा बङ्गुर पाल्नु भएको छ। बङ्गुर पाल्दाखेरि आइपर्ने चुनौतीसँग दिदी मजाले लड्नु भएको छ। ती चुनौतीसँग मजाले साक्षात्कार भएको भएर बङ्गुर पाल्दाखेरिका समस्या के हुन्, कसरी बङ्गुर पाल्नु पर्दछ, कसरी पाल्दाखेरि सफल भइन्छ भनेर दिदीले मजाले तपाईँलाई बताइदिनु हुनेछ। र तपाईँलाई बङ्गुरका पाठापाठी चाहिएको छ भने पनि दिदीकोमा तपाईँहरूले सम्पर्क गर्नुहोला, उपलब्ध गराइदिनु हुनेछ। दिदीको नम्बर हामीले उपलब्ध गराएका छौँ। दिदी स्वयंले पनि आफ्नो नम्बर तपाईँलाई दिएर बङ्गुर फार्म घुम्न अथवा बङ्गुर पालन व्यवसायसँग सम्बन्धित अनुभव साटासाट गर्नको लागि निम्तो छोड्नु भएको छ। यदि कसैलाई फेरि बङ्गुरको पाठापाठी चाहिएमा अब मैले यतिखेर चाहिँ धेरै बच्चाहरू दिन सक्दिनँ होला। 20वटा माग्नु भएकोलाई 10वटासम्म पुर्याउने चाहिँ बाचा गरेर हजुरहरूलाई उन्नत जातको बङ्गुरको पाठापाठी चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रो यो फार्म चाहिँ सिमरन बङ्गुर फार्म हो, भरतपुर 16 हाम्रो चोक छ। तपाईँको मेरो फोन नम्बर चाहिँ 98 455 63 955 हो। अब हामी दिदीसँग व्यावसायिक रूपमा बङ्गुर पाल्दाखेरि उहाँले दुईवटा अनुभव प्राप्त गर्नुभयो। एउटा सुखको अनुभव, सफलताको अनुभव र अर्को चाहिँ दुःखको अनुभव, असफलताको अनुभव। यो दुईवटा अनुभवलाई गाँसेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। अब दिदीसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। दिदी नमस्कार। नमस्कार। त सुरुमा परिचय दिन त दिदी हजुरको। सबैलाई नमस्कार। मेरो नाम नमिता अधिकारी दवाडी। मेरो फार्मको नाम सिमरन बङ्गुर फार्म, भरतपुर 16 हाम्रो चोक। बङ्गुर पालनको अनुभव सुखद पनि भयो, दुःखद पनि भयो। कहिले हँसायो, कहिले रुवायो, यस्तै हो। व्यवसायले कहिले रुवाउने, कहिले हँसाउने भइरहेछ भाइ। यो बङ्गुर पनि प्रेमी जस्तो हुँदो रहेछ कि? हुँदो रहेछ। माया गरे मान्छे जस्तो। मायामा बिछोड भए जस्तै भइरहेछ। सुखद अनुभव के भयो दिदी? बङ्गुर राम्रो हुँदाखेरिका दिन कस्ता हुन्थे? राम्रो हुँदाको दिन छुट्टै थियो नि भाइ। अब त्यतिखेर ऋण लाग्दाखेरि सबैले चाहिँ राम्रो गरेर ऋण तिर्नेदेखि लिएर व्यवसाय राम्रोसँग चलाउन हौसला दिएको थियो। छोराछोरी पढाउनलाई राम्रो मद्दत गरेको थियो होइन। हरेक ठाउँमा चाहिँ आफूलाई एकदम चहल पहल भएको देख्दा नि आफूलाई आनन्द महसुस हुन्थ्यो भने अहिले व्यवसाय ठप्प भएको कारणले गर्दा काम गर्न पनि अब त्यति साह्रो जाँगर नलाग्ने, जति लगानी गरे पनि नहुने, बिक्री छैन। अनि त्यसैले झन् तनाव त यसै नै हुने भयो नि। पहिला अब बिक्री नै थिएन, अब बिक्री नहुँदा बङ्गुर टन्न भए, अहिले माग आछन् बङ्गुर छैनन्, त्यस्तै भइरहेछ। अहिले अब उपभोक्ताहरूले माग गरे पनि अहिले बङ्गुर त्यति धेरै पहिलाको जस्तो उत्पादन छैन। अब बिस्तारै यसलाई सुधार गर्दैछु। 20वटा माउबाट फेरि खोर भर्नको लागि कोसिसमा जुटेको छु। अब त्यही पनि भर्नलाई कुनै समस्या थिएन। सबैभन्दा ठुलो समस्या भनेको यसलाई खुवाउनको लागि समस्या चाहिँ छ। अब भर्न त 4-6 महिनामा त्यो पहिलाको जस्ताको तस्तै हुन्छ। त्यो चाहिँ अब अहिले राम्रो हुँदै आछ बङ्गुर। बच्चाहरू जन्मिँदैछन्। त्यो खोर भरेर पनि त्यसलाई खुवाउने चाहिँ के भनेर त्यसमै दिमाग चाहिँ एकदम भइरहेको छ। कसरी पाल्ने, कसरी गर्ने, कसरी खुवाउने। अब फेरि हुर्काएर फेरि पहिला जस्तै भइदियो भने के गर्ने हुन्छ नि। त्यो विभिन्न किसिमका तनावहरू चाहिँ झुन्निरहेछ। अब कसरी यसलाई चाहिँ सल्झाउने हो, के गरेर मिलाउने हो। अब त्यही पनि बिक्री अब यताउति भएर बजार व्यवस्थापन राम्रो भइदिए हुन्थ्यो। बच्चा जन्मेपछि बिक्री राम्रो भएर सरकारले पनि यो व्यवसाय गर्नेहरूलाई आत्मसन्तुष्टिको लागि भए पनि हौसला दिने, ल नआत्तिनुहोस् किसानहरू भनेर चाहिँ एउटा कुनै चाहिँ भनौँ न एउटा केही नीति नियमहरू लिएर आएर होइन किसानको लागि हामी केही गर्छौँ भनेर सरकारले पनि बल आँट हौसला दियो भने नै किसान अगाडि बढ्न सक्छ नि त। किसान त एकदम मर्कामा परेको छ सर। अब हामी व्यवसाय गर्ने मान्छे यसै डुबेका छौँ। अब तरकारी खेती लाउने मान्छेहरू हेर्नुहोस् कति दुःख गरेर अहिले मुला, गाजर, विभिन्न यो अहिले सिजन अनुसारको तरकारी बारीमा जोतिरहेको अवस्था छ। मैले पनि 15 कट्ठा जति अहिले चाहिँ मुला, गाजर लगाएको छु। अब यताबाट नभए त्यताबाट हुन्छ भन्ने जस्तो रोटेसनमा मेरो अहिले व्यवसाय चलेको थियो भने अहिले मलाई बङ्गुरले पनि दिएको छैन, माछाले पनि दिएको छैन। अब मुला लाए, मुला पनि जोत्न पर्ने अवस्था छ। अब बजार व्यवस्थापन छैन।
बाहिरको तरकारीहरू चाहिँ बजारमा आइरहेको छ, बाहिरको माल हामीले त्यहाँ रोक्न सकेको छैनौँ, आफ्नो नेपालमा भएको सामानलाई आफैले उपयोग गरेर बेच्न सकिएको छैन। अनि किसान कसरी डुब्दैन, म मात्र नभइकन हरेक किसान घर घर डुबेका छन्, घर घर रोएका छन्। कसरी आफ्नो खेतीलाई चाहिँ बजारसम्म पुर्याउने, कसरी उत्पादन लिने, कसरी चाहिँ हामीले घर चलाउने भन्नेमा एकदम किसान चाहिँ अहिले बेसमरी मर्मामा परेका छन् सर। अब यत्रो खोर बनाउनु भएको छ, केसै बनाउनु भएको, अहिले सबै जालो लागेको छ है, लाग्छ सर। तैपनि हामीलाई चाहिँ खुसीको कुरो के भन्दा पेसाबाट पलायन चाहिँ दिदी हुनुभएको छैन। मलाई चाहिँ किन हो यसको एकदमै माया लाग्छ। जुन दिन यसले मलाई भनौँ न एकदम दुःख परेको बेलामा पनि यसले मलाई उठाएको थियो, त्यही भएर मैले यसलाई चाहिँ जस्तै भए पनि म हार्ट एट्याकै भएर बिरामी भएँ। यो बङ्गुरलाई देख्दाखेरि म यहाँ आएर खोरमा बङ्गुर हेर्न पनि सकिनँ होइन। त्यो दिन सम्झिँदा अझै पनि आफूलाई काली लाएर आउँछ। कस्ता दिन थिए, कस्तो भयो। अब बङ्गुर आयो, दाना हाल्न आयो, गुवा गुवा गरेर कराउँछ, हेर्नु खाम्ला झैँ गर्छ मान्छेलाई। अब नखुवाउने मेरो कुनै उपाय नै छैन। धान जति सबै भगारीको धान पनि भ्याइयो, अब कति आफूले खाने धान पनि भ्याइयो, कति गरेर चाहिँ त्यसलाई बचाउने कोसिस गरियो, तर सकिएन, बचाउन गाह्रो भयो। अनि त्यसो भएपछि मैले आफूले पाल्न नसकेपछि एउटा दाइ हुनुहुन्थ्यो, बिचरा उहाँको सबै बङ्गुर मरेको रहेछ। अनि मरेपछि ल दाइ मैले यसलाई पाल्न सकिनँ, कुनै दिन मैले पाल्न सकेछु भने मलाई फेरि 60-70वटा बङ्गुरको बच्चा दिनु होला, अहिले यो बङ्गुर तपाईँ लगेर पाल्नुहोस्, मैले सकिनँ भनेर त्यसरी चाहिँ उहाँलाई बङ्गुर पठाएँ। अहिले त्यो बङ्गुर एकदम राम्रो भएर बच्चा राम्रो उत्पादन दिइरहेको छ। अब तपाईँलाई चाहियो भने म पठाउँछु भन्नुभएको छ दाइले भन्न त। तर अब मेरै खोरमा फेरि 30-40वटा बच्चा निस्किसकेका छन्। अब भर्नलाई कुनै समस्या छैन, खुवाउन समस्या हो क्या सर। त्यसरी कतिवटा बङ्गुर पठाउनु पर्यो दिदी त्यतिखेर? 65वटा माउ पठाएँ। माउ नै 65वटा, तपाईँको सबै ब्याउनी, अब बाली जाने ब्याउनी खाले माउ पठाएँ। अरू बच्चा राखेको थिएँ, लगभग 55वटा जति बच्चा चाहिँ मैले राखेको थिएँ। 55वटा बच्चामा अनि त्यो 55वटा बच्चामा कोही भाले बनाएर राखेँ, मासुको लागि बनाएको थिएँ। त्यही बेच्दै फेरि त्यो पोथीहरूलाई खुवाउँदै गरेँ। अनि पोथी चाहिँ जम्मा 20वटा छन् अहिले। अब यही 20वटाबाटै अब यसलाई फेरि बढाउने इच्छा चाहिँ गरेको छु। अब हेरौँ कहाँसम्म पुर्याउँछ। यसलाई चाहिँ मैले छोड्ने छैन, किनभने यसैले मलाई चिनायो, यसैले मलाई यहाँसम्म पुर्याएको। बङ्गुर र माछाबाट नै म अगाडि बढेको हो। जहाँसम्म लाग्छ मैले सकुन्जेल र मैले भ्याइन्जेल मैले यो व्यवसाय चाहिँ छोड्ने छैन। बङ्गुरले बरु साथ छोडोस्, तर दिदीले बङ्गुरलाई छोड्नुहुन्न। हजुर। यो दुईटा खोर टनाटन थिए दिदी? थिए, 130वटा जति माउ थियो लगभग। देखिहाल्नुभयो अब त्यहाँ केजमै 70वटा माउ अट्ने केज बनेको छ। त्यो बनाउन लगभग मलाई थोरैमा पनि अब कति त्यतिखेर 35 लाखभन्दा बढी खर्च भएको थियो। अनि फेरि अर्को त्यो केजमै बच्चा जन्मिने भयो। अब त्यसलाई फेरि केजमा जन्म यता पुगेन, नपुगेपछि फेरि अर्को खोर थपेँ मैले उतापट्टि बच्चा जन्मिने बेलामा। अनि त्यो माउलाई उता सारेर फेरि बच्चा चाहिँ जन्मिन सजिलो हुन्छ भनेर फेरि उतापट्टि अर्को एउटा खोर बनाएँ। खोर बनाउँदा बनाउँदा बारी पनि भ्याइयो, त्यहाँ लगभग अब छैनन्, अब केही तरकारी लाउने ठाउँ पनि छैन, सबै खोरै खोर छन्। अझै 2टा खोर बन्ने सामान अझै छन् मसित। बिस्तारै खोर बढाउँदै जान्छु भनेर त्यो ट्याङ्की भएको नजिकै पनि अर्को एउटा खोर बनाउनको लागि चाहिँ कुरो भएको थियो। अब त्यसपछि डामाडोल भयो अनि खोर बनाउनुतिर त उनै गएन। अब बङ्गुरै नबसे खोर बनाएर के गर्नु फेरि है? बिस्तारै भरिन्छन् नि दिदी। अब कस्तो पनि हुँदो रहेछ भन्दा तपाईँलाई थाहा त छ नि त, बङ्गुर पढ्नुभयो, सिक्नुभयो, कसरी पाल्नु पर्दो रहेछ, के गर्दाखेरि चाहिँ बङ्गुरलाई राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने ज्ञान छ, संरचना छ, अनुभव छ। नभएको भनेको त्यतिखेर बजारले साथ नदिए त बजारले साथ दिएन। अब आर्थिक मन्दी पनि लागेको छ, पैसा खोज्दा पैसा पाइँदैन। अब भनौँ न अब ऋण पहिल्यै भएपछि फेरि ऋण थप्न पनि डरै मर्नुभयो। अब बजार भए नै ऋण थपेर काम गर्न सजिलो हुन्छ नि त। अब ऋण मात्र बढाएको बढाइ गर्ने, व्यवसाय चाहिँ ठप्प भयो भने ऋणैमा डुबेर काम गर्न पनि ठिक हुँदैन। अब यसैलाई सुधार्न मलाई लगभग 1-1.5 वर्ष लाग्छ। राम्रोसित भाउ आइदियो भने मैले 1-1.5 वर्ष 2 वर्षमा चाहिँ यो अब अहिलेसम्म मलाई
घाटा पारेका ऋणहरू तिर्छ होइन, तिर्नलाई त। तर अब यसलाई सङ्घर्ष चाहिँ एकदमै गर्नुपर्छ, सङ्घर्ष नगरिकन त काम छैन। अब गर्दै जाम। अब सरकारले पनि सबैभन्दा त मैले त अब आफूलाई भन्दा पनि आएका हामीले यति गरेर जिताएर पठायौँ होइन, जिताएर आफ्नो चाहिँ सरकार बनाइएको छ। अब त्यही हो, किसानको लागि चाहिँ सरकारले एकदम राम्रो पहल गर्नु पर्यो होइन, बजार व्यवस्थापनको गरिदिनु पर्यो। किसानको सही रेट चाहिँ सरकारले तोक्न पर्यो। सरकारले जबसम्म किसानको रेट तोक्दैन तबसम्म किसान कहिले पनि अगाडि बढ्न सक्दैन। भाग्यले अगाडि बढ्न आफ्नो ठाउँमा छ। तर सरकारले भनौँ न विदेशहरूमा प्रत्येक चिजको तपाईँको रेट चाहिँ तोकिएको हुन्छ होइन। अब त्यस्तै गरेर हाम्रो नेपालमा पनि हामीले लगाएका चाहिँ चिजबिज, हामीले पालेका वस्तुको अब हरेक चिजको चाहिँ जस्तो कि मूल्य निर्धारण हुन पर्यो। अब त्यो गऱ्यो भने नै किसान पनि अगाडि बढ्न सक्छ, व्यवसाय गर्ने मान्छे पनि अगाडि बढ्न सक्छ, व्यापारी पनि अगाडि बढ्न सक्छ। सबैले अगाडि बढ्दै गयो भने पो अनि हाम्रो राज्यलाई पनि फाइदा हुने कुरा हो नि त। हामी कर तिरैछौँ, घाटा लाए पनि हामीलाई करले छोडेको छैन। कर ओहो यो फलानुलाई चाहिँ घाटा लाग्छ, यो व्यवसाय डुब्या छ, यसो कर नलिमै भन्ने त्यो व्यवस्थापन पनि छैन। अब 2 दिनपछि गइयो भने जरिवाना तिर्नै पर्छ होइन। यस्तो जरिवानाले चाहिँ देश कहाँ पुगिसकेको छ। अब सबैभन्दा चाहिँ यहाँ नेताहरू मात्रै अगाडि बढ्ने काम भइरहेको छ, जनता मरिरहेका छन्। अब जनताले कसरी सुख पाउने हो, कसरी सुविधा पाउने हो, जनताले चाहिँ आफूले किसानले पनि आफ्नो रेट कहिले पाउने हो, गर्ने कि नगर्ने। अब यस्तै तालो हो नि भने त 2 वर्षमा हामी नेपाली त कोही पनि रहन जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ विदेश जानुहुन्न, नेपालमै गरौँ, हाम्रो देश कृषि प्रधान देश हो भनेर हामी हाँक्छौँ। तर होइन रहेछ, बुझ्दै ल्याउँदा हाम्रो देश कृषि प्रधान देश होइन। हाम्रो देश त एउटा चाहिँ नेताहरूले चलाएको, माफियाले चलाएको देश हो कि जस्तो लाग्न थालिसकेको छ। गाह्रो छ। अब तपाईँकै कुराकानी गर्नु पर्दाखेरि जुन बेला बङ्गुरको व्यवसाय धराशायी बन्दै थियो, तपाईँको मात्रै नभएर सबैको, त्यो बेलामा सबैको खोरमा स्वाइन फ्लू, अफ्रिकन फ्लू, अमेरिकन फ्लू आएर एकदम ग्रसित थिए बङ्गुरहरू। तर तपाईँले एकदम सावधानीपूर्वक पाल्नुभयो, विधि प्रक्रिया पुर्याउनु भयो, रोग सङ्क्रमण भएन। तर रोग सङ्क्रमण नभएर के गर्ने, बजार भएन, फेरि बजार भएन। अनि रोग लागिसकेपछि रोगको त्यही निर्मूल गर्नको लागि भ्याक्सिन छैन हाम्रो नेपालमा होइन। रोग लागिसक्यो, अब अमेरिकन स्वाइन फिगर भन्ने रोग लागिसकेपछि यत्रो व्यवसाय सञ्चालन गरेका छन्, धेरैले बङ्गुर पालेको छ। अहिले मासुको लागि चाहिँ यति हेक्टर यति कुन्टेल छ भनेर चाहिँ डाटामा सबै आउँछ। तर त्यसको चाहिँ भनौँ न भ्याक्सिन छैन। अब भ्याक्सिन पनि त तुरुन्त किसानले चाहेको बेलामा खोजेको बेलामा तुरुन्त उपलब्ध गराउन सक्नु पर्यो नि त। त्यो भ्याक्सिन पनि उपलब्ध गराउन नसक्ने सरकार कहाँसम्मको त होइन। त्यो हामी किसानले त जानेका हुन्नन्, कसैले पनि जानेको हुन्न के रोग लागेको हो, यो के भएको हो। यो बुझ्दै जाँदाखेरि यसको चाहिँ भ्याक्सिनै आएन भनेर त्यस्तो खबर आएपछि न भ्याक्सिन पाइने हेर्नु, न औषधि मुलो पाइने, डक्टर आउन पनि त्यस्तै डराउने। अनि त्यस्तो भएपछि त किसान त यसै नि मर्ने भयो नि। त्यसै खाल्टोमा त जे गरे पनि खाल्टैमा हाल्ने रहेछ, जसो गरे नि खाल्टैमा जाने रहेछ भन्ने त भइहाल्यो त। खोरभौरीका बङ्गुरलाई गाडी चढाएर पठाएपछि कति दिन फर्किनु भएन दिदी? म त लगभग 3 महिना जति त फार्ममै आइन, मन लागेन। आउने बित्तिकै भित्रैदेखि नै कस्तो अनुभव हुने, आफूलाई हातखुट्टै लरेङ लुरुङ हुने कि। अहिले पनि त्यो त्यहाँ तपाईँले भित्र जाम भन्नुभयो, त्यो खोरभित्र जाँदाखेरि मनै सिरिङ हुँदै गएँ क्या। किनभने त्यहाँ टन्न थिए आफ्नो होइन बङ्गुर। अब त्यहीसँग घुलमिल भइरहने, अब यताउति कस्तो रमाइलो अर्कै अनुभव हुन्थ्यो भने अहिले आफैलाई निराशापन त्यही महसुस भयो कि। अब के गर्ने, त्यत्तिकै बस्यो। अब त्यो चल्ने बाटो केही पनि भएन, नभएपछि अब खान त पर्यो, जसोको तसो गरेर अब यसलाई पनि धान्न पर्यो भनेर अनि एउटा सहकारीबाट चाहिँ हाम्रो यही बहुउद्देश्य सहकारी थियो हाम्रो यो दुधको। अनि त्यहाँबाट फेरि अलिकति लोन निकालेर अनि 2टा गाई ल्याएर अहिले त्यो गाईले घर खर्च धान्ने। अनि 2मा 3 गाई बनाएँ, 3टा गाई छन् अहिले। गाई त्यही दुनो बिहान बेलुका दुध लैन्छ, त्यहीँबाट चापट ढुटो यताउति ल्यायो। अहिले बङ्गुरलाई चाहिँ त्यसैले धानेको छ। फेरि अब माछा बेच्न लयो भने बिहान गरेछ भनेर माछै फर्काएर ल्याएर कतिचोटि खाल्टोमा हाल्न पर्यो, माउर माछा। अब त्यो माउर माछा पनि किन बिहान गरेको हो सरकारले,
होइन गरी खान कतैबाट पनि नदिने। खासै माउर किन बिहान अब तपाईँको त्यही माउर माछा एउटा पोखरीको 4 लाख 5 लाखको मैले बेच्थेँ हो त नि 7 महिना 8 महिनामा होइन। अब त्यो माछाबाट पनि मैले उपलब्धि पाइनँ, नपाएपछि अहिले त्यो माछा बिस्तारै अब सेटिङमा चाहिँ फेरि जान्छ, फेरि सेटिङमा चाहिँ मजाले जान्छ यो माछा, सबै बेचेर भ्याएँ मैले लान सकिनँ होइन। हामी किसानले लान सकेनौँ, व्यापारीले मजाले लयो। अब मैले 2 पल्ट लिएर गएँ, 2 पल्ट म फर्केर आएर खाएँ, यहीँ पोखरीमा आएर माछा खनाएँ, त्यही पनि झडा गरेर खनाएँ ल्याएर, न त त्यही बाटामा फालिदिन्थ्यो मेरो माछा। कति गरेर मैले रोइ कराई गरेर माछा ल्याएर फेरि पोखरीमा हालेँ। अनि अहिले त्यो माछा भ्याइयो, अहिले मसित चाहिँ ग्रास काएर अब यतिकै यो राख्ने कुरो त भएन, के अरे पोखरी रित्तो राख्ने कुरो त भएन। त्यसपछि फेरि घाँस खाने माछाहरू रौ नैनी ग्रास कमन गरेर अहिले बिस्तारै पोखरीहरू भर्दैछु। अब एउटा 2टा पोखरीमा चाहिँ बेच्ने बेला नि भएको छ, तर त्यो बेचेर 50 किलो 60 किलो बेचेर त्यो केही कामै छैन। मैले चाहिँ अब धेरै माउर बेचेको भएर मलाई त्यो चाहिँ अलिक थोरै हो कि अब धेरै किन्ने मान्छे पनि नआउने, अनि धेरै बेच्दा फेरि त्यो अक्सिजन नपुगेर मर्ने हुँदो रहेछ। तर माउर माछा चाहिँ तपाईँको आज लोड गऱ्यो भने भोलि पर्सि निको पर्सि जहिले नि एउटा माछा नि मर्दैन। जिउँदो माछा फ्रेस माछा खान पाउँथ्यो नि त जनताले होइन, त्यो पनि पाएनन्। लान चाहिँ फेरि लैरहेछ सेटिङ गरेर, तर किसानले लान पाएन। कहाँ लगेर बेचे हो कि सबै बेच्न पोखरा बेच्छन्, काठमाडौँ बेच्छन्, जतासुकै बिक्री छ नि। बिचौलियालाई खुल्ला छ, खुल्ला छ। किसानले बेच्दाखेरि चाहिँ प्रतिबन्ध लगाएको छ भन्ने गर्दछ। त्यो बेलामा नि दिदी तपाईँलाई आँट हौसला आत्तिनु पर्दैन, फेरि राम्रो हुन्छ भनेर त्यस्तो किसिमको सल्लाह सुझाव परिवारबाट आफ्ना आफन्तबाट कतिको मिलो, त्यसको अर्थ कतिको हुँदो रहेछ त्यस्तो होइन? व्यवसाय नै डुबेको मिल्यो, व्यवसाय बेसमरी डुबेको हो। मेरो आफन्तहरूले नि धेरै सहयोग गर्नुभयो। मेरो यहीँ जेठाजुहरू हुनुहुन्थ्यो, अब हामी त सबै दबाडी परिवार, एउटै दबाडी गोलहरू हामी यहाँ छौँ होइन। अब कसैले बिचरा घरको मकै ल्याएर चाहिँ मसित यति कुन्टल मकै छ लैजा, सकेको बेलामा पैसा दिए हुन्छ भन्ने, कसैले धान लैजा भन्ने, प्रत्येक घरबाट धान र मकै उठाइयो होला सर है। त्यस्तो गरेर पनि खुवाइयो। अब अझै पैसा तिरेको छैन, बिस्तारै तिरौँला, केही छैन, दाइहरूले माग्नु भएको छैन, तिरौँला नि भन्ने भएको छ होइन। अब ल्याएको चिज त तिर्न परिहाल्यो, तर साथ सपोर्ट त मैले धेरै नै पाएको हो। पाए पनि जति गरे पनि मैले धान्न सकिनँ। नसकेपछि अहिले खोर रित्तै छन्। अब बिस्तारै फेरि यसको चाहिँ राम्रो मागहरू आएको छ। हरेस खाना भएन किसानले हरेस नखाएपछि सरकारले पनि हेर्न सक्नु पर्यो। सबैभन्दा ठुलो कुरो सरकार रहेछ होइन। सरकारले किसानलाई हेर्न सक्यो भने नै किसान अगाडि बढ्छ। हामीलाई सबैभन्दा ठुलो कुरो बजारको चाहिँ मूल्य निर्धारण हुन पर्यो। किसानले गरेको काममा बजार पाउन पर्यो कि बिचौलियाले होइन कि बजार डाइरेक्ट किसानले पाउन पर्यो। त्यो भएपछि बल्ल उत्पादन अथवा आफूले चाहिँ आय आर्जन गर्न सजिलो होला कि जस्तो लाग्छ मलाई। अहिले पाठापाठीको मूल्य राम्रै छ दिदी बजारमा? बजारमा राम्रै छ, त्यही 65 सय नै हो। मैले आजभन्दा 3 वर्ष अगाडि बेचेको पनि अहिले पनि 65 सयमै दिएछु। अझै त्यस्तो पहिला जस्तो चक्काचक गरेर चाहिँ फोन आउने, ल है मलाई यति बच्चा चाहियो दिदी राखिदिनु भन्ने अझै छैनन्। कोहीले खोर बनाउँदै हुनुहुन्छ, सल्लाह लिनुहुन्छ, फोन चाहिँ गरिरहन्छ। त्यो बेलामा पनि फोन आइरहन्थ्यो, बाबु अहिले बङ्गुर नहाल्नु, यस्तो बिजोगको बेलामा नहाल्नु। मैले एकदम जे हो त्यही यथार्थ कुरो भन्थेँ, किनभने म डुब्नु भनेकै किसानहरू डुब्नु हो नि त। साना किसानहरू डुब्नु, बिचरा 2-4वटा पाल्नेले पनि किन डुब्नु, अहिले बरु अलिक पछि हाल्नु होला, 2-3 महिना पछि हाल्नु, अलिक विचार गरेर हाल्नु, यस्तै कुराहरू भन्थेँ। कति खोरहरू बनाएको दाजुभाइहरूले त बङ्गुरको पाठा नहालिकन खोर रित्तै पनि होलान्। धेरै ठाउँबाट फोन आएको थियो। अहिले चाहिँ बजार अलि तङ्ग्रिँदै पनि हो दिदी? तङ्ग्रिँदैछ। अब अहिले फेरि बजार तङ्ग्रिया छ, तर बङ्गुरै छैन, उत्पादन छैन। कसैको अहिले चितवनमा लगभग बङ्गुर मैले 6 जस्तो मानेको छैन। धेरै खोरहरू सबै खोरहरू रित्तै छन्। त्यति धेरै खोरहरू अब बङ्गुर छैनन् जस्तो लाग्छ। बङ्गुर चाहिँ धेरै कम छन् पहिला हेरिकन। अहिले फेरि माग बढ्यो, उत्पादन छैन। अब त्यो उत्पादन टिकाइराख्नको लागि जहाँ गएर पनि ठोक्किने भनेको त्यही सरकारै रहेछ कि दिदी है। आफ्नो बलबुताले मात्रै भ्याएर पनि कति भ्याउने हो, कति भ्याउने। अब तपाईँबाट अरू महिला किसानहरूले के तपाईँलाई त महिला भनेर मात्रै पनि भएन, पुरुषकै तुलनामा तपाईँले चाहिँ मजाले काम गरिराख्नु भएको छ। अरू किसानहरूले के सिक्न सक्छन् दिदी? यो उतार चढाव, डुब्ने उत्रिने, कहिले घाटा कहिले नाफा, के हुँदो रहेछ यो व्यापार व्यवसाय, के भन्न चाहनुहुन्छ हजुर?
यस्तो अब यो व्यवसायले कहिले लडाउने कहिले अब चाहिँ उठाउने यस्तो भइरहन्छ। अब लडाएपछि फेरि उत्रिन सक्नुपर्ने आफूसित क्यापेसिटी पनि हुनु पर्यो होइन। मैले गर्छु अब एकचोटि त अब घाटा लायो फेरि गर्छु भनेर आँट पनि गर्न सक्नु पर्यो। आँट गर्नलाई आर्थिक चाहियो, आर्थिक नभए आँट गर्न सकिन्न। अब सबैभन्दा ठुलो कुरो आँटै हो पहिला सुरु, अनि आँट त्यसपछि आर्थिक, अनि आर्थिकको पाटो भएपछि बल्ल गर्न सकिन्छ। अब व्यवसायबाट घाटा लायो गर्दिनँ, अब यो व्यवसायले यस्तो भयो, यो व्यवसाय म हेर्दिनँ भन्न थाल्यो भने त फेरि कहिले अगाडि बढ्नु, त्यही त होइन। फेरि अर्को व्यवसाय गर्दाखेरि पनि उत्तिनै लागिहाल्छ लगानी, उत्तिनै गर्नु पर्यो, शून्यबाट गर्नु पर्यो, फेरि अनुभव हुँदैन होइन। फेरि अर्को अनुभव बटल्दै वर्षौँ जान्छ भनेपछि आफूले गरेको अनुभव छँदैछ। बरु आर्थिक जुटाउन सक्यो भने त्यसैलाई नै निरन्तरता दिएर व्यवसाय गर्दा हुन्छ। अब राम्रो हुन्छ जस्तो लागेको छ। फेरि यो हामीले माग पनि गरेका छौँ। अब यो स्वयं फिगरको भ्याक्सिनको लागि तपाईँको खोरेतको भ्याक्सिनहरू त तुरुन्त हामीले पाउँछौँ भन्ने बित्तिकै ल्याएर लगाइदिनु पनि हुन्छ होइन। अरू औषधि उपचारहरू पनि बङ्गुरको लागि राम्रै गरेका छन् हाम्रो अब यो मत्स्य विकास निर्देशनालय भरतपुरले। अब हामीलाई चाहिएको बेलामा केही पर्यो भने अब हामीले सल्लाह सुझाव लिन पर्यो भने हामीलाई त्यहाँबाट धेरै सपोर्ट चाहिँ हुन्छ। यो अहिले आएको यो नयाँ रोग चाहिँ अमेरिकन स्वयं फिगर भन्नेको चाहिँ त्यहाँ औषधि नै नआएको कारणले गर्दा उहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नु भएन। अब माग गर्नुभएको छ। अब फेरि पनि त्यस्तै रोग लागेछ भने अनि केही होला, अब त्यहाँबाट उपचार गर्न सकिन्छ भन्ने जस्तो कुरा चाहिँ सुन्नमा आएको छ। हेर्दै जाऊँ, अब रोगबाट चाहिँ नडराउँ होइन। बिस्तारै अब यसको चाहिँ समाधान हुँदै जान्छ होला रोगको चाहिँ। रोग भनेको प्रकोप भनेको त दिदी तपाईँको हातमा नि भएन, अरू कसैको हातमा पनि भएन। तँसँग लड्ने संयन्त्र चाहिँ हाम्रो ठाउँमा अलि बलियो भइदिएको भए किसानहरूलाई यति धेरै घाटा हुन्थेन भन्ने कुरो मात्रै भयो होइन त। तपाईँलाई बिचमा स्वास्थ्यले नै अलि समस्या? हजुर, मलाई त अब यही बङ्गुरले नै गर्दाखेरि होला अलि टेन्सन पनि भयो होइन। व्यवसाय घाटामा गयो, धान्न सकिएन, अनि त्यसपछि अब ब्याङ्कको लोन त्यस्तै भइहाल्यो, अब ब्याज तिर्न परिहाल्यो, महिना पुगेपछि अब त्यसै पेट पोल्न थाल्ने। अनि त्यो टेन्सनले पनि होला मलाई चाहिँ हार्ट एट्याक जस्तै किसिमको अब भनौँ न सास त्यो अक्सिजनको मात्रा पुगेन। त्यसपछि म बिरामी नै भएँ। अनि चेकअप गराउन जाँदाखेरि अब मलाई चाहिँ के अरे तपाईँलाई किसिमको हार्ट एट्याक हो, तपाईँको मुटुको भल्भ सानो रहेछ भन्ने जस्तो भयो। अनि त्यसपछि म रेस्टमै बसेँ। अनि यतातिरको टेन्सन मैले लिँदिनँ। टेन्सन नलिनु, तपाईँले टेन्सन धेरै लिनुहुँदो रहेछ, त्यही भएर हजुरलाई यस्तो भयो भन्ने जस्तो कुरा भए। अब बिस्तारै त्यसपछि सबैजना आफन्तहरूले बिस्तारै अब राम्रो हुन्छ नआत्तिनु। अब के अन्त व्यवसाय सबैले गर्दै जाँदा कहिले राम्रो कहिले नराम्रो हुन्छ। अब यसैले टन्न कमाएको थिएँ, भोलि बेचेर नि तिरमलाई किन आत्तिनु भएको छ भन्ने कुरो नि भयो। अब फेरि बिक्री पनि छैन, बेच्न खोज्दा पनि त्यस्तै भइरहेछ। अब त्यो त तपाईँलाई थाहा पनि थियो? थाहा पनि थियो। हुन्छ भन्ने त थाहा थियो। 1-2 कट्ठा बेच्न पाएँ, टेन्सन पनि हुँदैन। व्यवसाय अब बिस्तारै पछि फेरि आफूलाई राम्रो भएपछि गरौँला भन्ने सोच पनि बनाएको थिएँ। अब ठिकै छ, अब त्यसलाई छोडेको छैन, देखिहाल्नुभयो अलिअलि। बङ्गुर पालन व्यवसायमा यति व्यवस्थित तरिकाले हजुर बङ्गुर पाल्नको लागि तपाईँले लगानी कति पुर्याउनु भयो दिदी यसमा? यसमा लगानी मेरो अहिले 1 करोड लगभग 50 लाखको छ। 1.5 करोड जतिको लगानी छ। त्यो लगानी त जो संरचना छ हजुर हैन, त्यसमा त अब खेल्न सकिन्छ नि? सकिन्छ। तर अब पनि त फेरि योभन्दा अगाडि जुन विपत्ति आयो, जुन समस्या आयो, त्यो आउला भनेर ब्याकअप राखेर कम्मर कसेरै अब लाग्नु पर्यो कि लाग्नु पर्यो। नत्र त अब यो फेरि पनि त्यस्तै भयो भने त के गर्ने। अब त्यो भनौँ न यसको चाहिँ रोकथामहरू नै पाइएन, भोलि चाहिँ रोग लागिहाल्यो भने पनि यसको उपचार पाइएन भने त के व्यवसाय गराइ भयो त नि, होइन। पहिला त्यसको लागि अस्ति कार्यक्रम पनि भएको थियो, त्यसको लागि त्यहाँ कुरा नि भयो। कुरा भएपछि होइन तपाईँहरू निर्धक्कसित आफ्नो व्यवसाय सञ्चालन गर्नु हामीले माग गरेका छौँ। औषधि उपचार हुन्छ बङ्गुरको, अब नआत्तिनु भन्नुभयो। त्यसपछि हामी अलिक ढुक्कमा छौँ सबै किसान होइन। अनि त्यसपछि अहिले चाहिँ अब ठिकै छ, अब यसैलाई बिस्तारै गर्दै जाउँ। अहिले कति पुर्याउनु भयो बङ्गुर? अहिले 20वटा माउ छन्। अहिले बच्चा त्यही 40-45 वटा जति छ। अब फेरि सबै ब्याउनी छन्। अहिले 3टा माउ ब्याए के अरे। अब बिस्तारै अब यो महिना माघ महिनाभरिमा सबै माउहरू ब्याउँछन्।
अब सबै पाठापाठी राखेर खोर भर्ने विचार गर्नुभएको छ कि बेच्न नि पर्यो, फेरि रनिङ खर्च बेच्न चाहियो? नि पर्यो बिचरा। अब किसानहरूले माग गरिरहनु भएको छ, 2-4 वटा बेच्न नि पर्यो, 2-4 वटा आफूले राख्न नि पर्यो। बिस्तारै बढाउने एकैचोटि चाहिँ बढाउने उसमा चाहिँ छैन अहिले, किनभने आर्थिकको पाटो कम छ अहिले, अलिक कमै छ यतिखेर। अब त्यसलाई चाहिँ आर्थिक जुटाउन सक्नुपर्छ। बच्चा त भर्नलाई कुनै समस्या छैन, बङ्गुरको बच्चा त अब 4 वटाबाट यत्रो 100-150 वटा माउ बनाउन त सफल भएको थिएँ भने अहिले त 20 वटा माउबाट सुरु गरेको छु होइन। त्यो त भर्नलाई समस्या छैन, 6 महिनामै भरिन्छ। तर अहिले भर्ने मेरो चाहिँ अलि मनसाय चाहिँ छैन। बिस्तारै गर्छु भन्ने सोच बनाएको छु। सुरुमा बङ्गुर पाल्दाखेरि अनुभव पनि थिएन, जातले नदिएको बाहुनीले बङ्गुर पाल्नु भन्थे है। अब अहिले त अनुभव छ, हजुर, संरचना छ। बङ्गुर पनि 6 वटा पहिला थियो भने अहिले 20 वटा छन्। 4 वटाबाट सुरु गरेको थिएँ, अहिले त 20 वटा छन्। अब 20 वटाबाट बच्चा भइसके। अब ठिक छ, अब यसैलाई फेरि सुचारू गर्ने हो बिस्तारै। बाहुनीले बङ्गुर पाल्यो भन्थे, कहीँ कतै त्यतिखेर त्यो समस्या पर्दाखेरि के बाहुनको जातलाई बङ्गुरले नहुने नै पो रहेछ कि भन्ने चाहिँ लाग्थ्यो कि लागेन, कहिले पनि लागेन। त्यो त गलतै मान्यता हो नि। गलतै मान्यता हो। अहिले अब सबैजनाले सल्लाह नै अब लिन आउँछन्। अब सबैले अहिले पाल्ने जति सबै धेरै जसो बाहुनै जस्तोले पालेका छन् व्यवसाय गर्नलाई होइन, जातले दिँदैन कि। अब तपाईँको अहिले तल्लो जातिका चाहिँ मान्छेहरू पनि त पण्डिताइ काम गरेका छन् नि होइन। अहिले त्यहाँ अब उसमा उसमा हेर्नु के अरे यो गोरुकुलमा तपाईँको अहिले सबै जातिका चाहिँ बच्चाहरूले पण्डिताइ पढिरहेका छन् कि, देवघाटमा पढिरहेछन्, बटुक भएर वस्त्र लगाएर कति राम्रोसँग चाहिँ उनीहरूले गरिरहेछन्। अब त्यसको लागि चाहिँ अब यो जात त्यो जात भन्ने त्यो चाहिँ अब धेरै त्यो चाहिँ गइसकेको छ। अब त्यसमा चाहिँ धेरै परिवर्तन भइसकेको छ। यो कुराहरू त आउँदैन जहाँसम्म लाग्छ। अब त त्यो धेरै समाज अगाडि बढिसकेछ भन्ने कुरा त तपाईँ असफल हुँदाखेरि खुच्यौँ भन्नुभन्दा पनि होइन, आत्तिनु हुँदैन, हुन्छ भनेर तपाईँकै समाजले भन्यो नि होइन। भनेपछि त समाज धेरै अगाडि बढिसकेको छ। अब पछाडि फर्किनेवाला चाहिँ छैन। दिदी पनि बङ्गुर पालनमा अब पछाडि फर्किन्न होला। यस्तो हुँदा त अब गरियो, अब त्यति हुँदा त धानेर अहिलेसम्म बस्यो भने अब गरिन्जेल गरौँ, नत्र फेरि अब सकिएन भने कसैले पाल्न इच्छा गर्नुभएछ भने पनि अब त्यसलाई चाहिँ ल गर्नुहोस्, हजुरले गर्नुहोस् भनेर पछि विश्राम गर्ने दिन पनि आउला होइन। दुःख धेरै गरियो, कुनै दिन विश्राम गर्ने दिन आएछ भने अब यसैलाई फेरि बङ्गुर पाल्नु भनेर सल्लाह सुझाव दिएर यो सबै ठेक्का दिएर पनि छोड्न सकिन्छ। अब यो भिडियो हेर्ने दर्शकहरूले यदि तपाईँको बङ्गुरका पाठापाठी खरिद गरेर लगेर बङ्गुर पाल्न चाहन्छन् भने हजुरलाई कसरी सम्पर्क गर्ने, सम्पर्क नम्बर पनि भनिदिनु र कसरी पाल्ने त्यो पनि भनिदिनु। अब बङ्गुर पाल्ने किसानहरूलाई सबैभन्दा त सर्वप्रथम त सबैलाई मेरो नमस्कार। अब मलाई पहिला पनि युट्युबबाटै चिन्नु भएका धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले धेरै कन्ट्याक्ट गरेर हाम्रो फार्ममा आएर फार्मै भिजिट गरेर मसित सल्लाह सुझाव लिएर बङ्गुरका पाठापाठी लैजानु पनि भएको छ। यदि कसैलाई फेरि बङ्गुरको पाठापाठी चाहिएमा अब मैले यतिखेर चाहिँ धेरै बच्चाहरू दिन सक्दिनँ होला। 20 वटा माग्नु भएकोलाई 10 वटासम्म पुर्याउने चाहिँ बाचा गरेर हजुरहरूलाई उन्नत जातको बङ्गुरको पाठापाठी चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रो यो फार्म चाहिँ सिमरन बङ्गुर फार्म हो, भरतपुर 16 हाम्रो चोक छ। तपाईँको मेरो फोन नम्बर चाहिँ 98 455 63 955 हो। हजुरहरूलाई कुनै पनि समस्या पर्दाको दिन बङ्गुरलाई केही चाहिँ पर्यो अथवा त्यसको केही कुराहरू सोध्न मन लाग्यो, पाल्न इच्छा हुनुहुन्छ भने खोर कसरी बनाउने होला दिदी भनेर सोध्नमा इच्छा लाग्ला, कसैलाई चाहिँ बङ्गुर पाल्दा चाहिँ के गर्नुपर्छ भनेर सोध्न मन लाग्ला, बङ्गुरलाई दाना के खुवाउने होला दिदी भनेर सोध्न मन लाग्ला, यस्ता कुराहरू बङ्गुरको विषयमा अथवा माछाको विषयमा अरू पनि कुनै किसान भनौँ न अब केही गर्नको लागि सल्लाह सुझाव लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। म कहिल्यै पनि पछि हट्ने छैन। हजुरहरूलाई सधैँ सल्लाह सुझाव दिँदै म अहिलेसम्म यहाँसम्म आएको हो। मैले कहिले पनि हिचकिचाएको छैन। हजुरहरूले फोन गर्दा फोन नउठ्ने कुरा हुँदैन, फोन सधैँ उठेको छ। कहिले कहिले व्यस्त भइन्छ, व्यस्त भए पनि मैले फोन फेरि चाहिँ फोन गरेर के छ कहाँबाट बोल्नुभयो भनेर सधैँ त्यो गरेको छु। हजुरहरूलाई चाहिँ फेरि पनि आग्रह गर्दै बङ्गुर पाल्न चाहिँ पछि नहट्नु होला। माछा बङ्गुर पाल्दै अगाडि बढ्ने काम आफूले गर्नुहोस्, तर
पालेपछि सरकारलाई चाहिँ दबाब दिने काम पनि सबैले आफैबाट सुरु गर्नुपर्छ। मैले मात्र भनेर हुँदैन कि जसले आफ्नो ठाउँबाट आफूले काम गर्नुभएको छ उहाँले पनि हामीले यस्तो गरेर हामीले चाहिँ बजार पाएनौँ, हामीले मूल्य पाएनौँ, हामीले यस्तो गर्नु पर्यो उस्तो गर्नु, आफैबाट आवाज उठ्नु पर्यो कि। आवाज उठे पनि उठे नै सरकारको कानसम्म पुग्छ नि त। हो त्यही भएर सबैजनाले आवाज उठाउँ, सबै मिलेर चाहिँ किसानलाई अगाडि बढाउँ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। ल दिदी नमस्कार। दर्शकबिन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बङ्गुर कसरी पाल्ने, बङ्गुर पाल्दाखेरिका चुनौतीहरू के छन्, चुनौतीबाट भाग्न हुन्छ कि हुँदैन, चुनौतीको सामना कसरी गर्ने भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने चितवनको भरतपुरबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौं।